नमस्ते हजुरहरूलाई। मेरो ब्लड प्रेसर बढ्नुको कारण चाहिँ अलिकति भन्छु है हजुरहरूलाई। जब म 2008 युके आएँ अनि त्यति बेला मैले अब मेरो परिवारलाई पनि यहाँ ल्याउनु थियो। मैले काम खोज्ने क्रममा चाहिँ मैले नाइट सिफ्ट काम भेटेँ जुन कि 12 घन्टाको थियो। वेयर हाउसमा रात त्यो बुक्सहरू मिलाउने काम थियो, चल्ने काम। अब अनि भेटेँ अनि त्यो स्टार्ट गरेँ होइन, जुन कि अलिकति टाढै थियो म बसेको ठाउँबाट। जाँदा 1 घन्टा, दुईवटा बस चेन्ज गरेर फेरि हिँडेर पनि जा हिँड्दाखेरि गर्दाखेरि 1 घन्टा लाग्थ्यो टाइम। जाँदा 1 घन्टा, फर्किँदा 1 घन्टा लाग्थ्यो। तर म चाहिँ बरु हिँडेरै जान नजिक होला भनेर 5 मिनटको फरक पर्दो रहेछ, 55 मिनटमा चाहिँ हिँडेर पुग्थेँ। अनि ए बसमा जानुभन्दा भनेर हिँडेर जान्थेँ, हिँडेर आउँथेँ। 12 घन्टा काम, अनि फेरि अब खानु पनि पर्यो होइन र, अनि खानको लागि सपिङ गर्न जानु पर्यो। सपिङ गर्न जान अलिकति टाढै थियो। सपिङ सेन्टर जाऊ, किनमेल गर, आऊ अनि खाना बनाऊ, खाऊ, अनि फेरि आफ्नो लागि नाइट सिफ्टको लागि फेरि प्याक गर होइन, खाजाहरू किन। सबै अब गर्दाखेरि टाइम चाहिँ निकै नै जान्थ्यो। अनि फेरि अब नाइटको जस्तो निद्रा अब दिउँसो हुँदैन होइन, जति पल्टिराखे पनि अब त्यो निद्रा लागेको हो कि नलागेको हो कि, जस दुई तिन घन्टा, 3-4 घन्टा भन्दा सायदै म सुत्ने थिइनँ होला। मलाई अलिकति गाह्रै हुन्थ्यो अब, र पनि गर्नु त थियो नै होइन र। अनि फेरि अब खाना त्यो त्यो भयो एउटा होइन, अनि फेरि अब त्यो जाडो भएर चिसोको कारणले गर्दाखेरि अब पहिला मैले चिया कफी मैले खान्थिनँ होइन, त्यस्तो कहिले खाने थिएन मैले। अहिले त्यहाँ आएर चाहिँ हल्का चिया कफी खान स्टार्ट गरेको थिएँ। जब झन् नाइट सिफ्ट गरेबाट त अब निद्रा लाग्ने, दिउँसो नसुतेपछि राति अब काममा जानुभन्दा अगाडि प्रिपेयर भएर त जानु पऱ्यो, फ्रेस त हुनु पऱ्यो। कफी स्टार्ट गरेँ अनि कफी कन्टिन्यू, राति पनि अब ब्रेकमा पनि कफी, अनि खान थालेँ। अनि अब त्यो भयो। अनि फेरि अर्को कुरा, फेरि खाना, फेरि हेर्नु न, अब दाल भात तरकारी अचार बनाएर खान मन त लाग्छ होइन। अब त्यो किनमेल पनि गर्नु पऱ्यो, छोडाउनु पऱ्यो, केलाउनु पऱ्यो, काट्नु पऱ्यो, थरी थरी बनाउनेलाई कहाँबाट टाइम पाउने, आफूले त टाइम छैन। अनि आफूलाई त मनपर्ने अब मासु है, मासु पनि फेरि मैले कुखुरा खान्थिनँ, अब खान्थेन भन्नाले कम, एकदमै कम, खालि रातो मासु मनपर्ने हेर्नु है। अनि त खालि बङ्गुर, खसी, बिफ पनि खान्थेँ है। अनि कति सजिलो, त्यो त एक थरी भए पनि भयो, मजाले एक दुईवटा भेजिटेबल हालेर पकाएपछि त भयो। अनि फेरि अलिकति बाहिरको चिजहरू पनि मैले धेरै नै खान्थेँ, फास्टफुडहरू पनि मलाई मनपर्थ्यो, खान्थेँ होइन। अनि यस्तो एकदमै मुख मिठो के मेरो, अनि जे पनि खाने। अनि मसित काम गर्ने दिदी हुनुहुन्थ्यो, एकजना दिदी, उहाँ चाहिँ कस्तो राम्रो, टक्क थोरै खानुहुन्थ्यो, कुखुरा मात्रै खाने, थोरै, अनि भेजिटेबलहरू खाने, कस्तो राम्रो गर्नुहुन्थ्यो। मलाई अचम्म लाग्थ्यो कि दिदी देखेर, दिदी कस्तो, के बङ्गुर पनि नखाने, ए कुखुरा खसी पनि नखाने भनेर मैले गर्दाखेरि, पर्खी तँलाई 40 पुग्न थिएँ, अनि बल्ल तँलाई पनि थाहा हुन्छ, अनि रोग लाग्यो जतासुकैबाट रोगले छोएपछि भन्नुहुन्थ्यो हो। अनि म चाहिँ अब ए मलाई छैन, ठिकै छ, म त खाने हो दिदी भन्ने खाने गर्थेँ। अनि त्यो चाहिँ हो रहेछ, अब त्यतिखेर चाहिँ उमेर, अब खै अब मेरो, मलाई चाहिँ त्यो लाग्छ है त, अब सायद मेरो त्यतिखेर मेरो शरीरले पनि केही न्यू खोजिराखेको बेला थियो होला, सायद कति कमजोरी कमजोर थियो होला त्यतिखेर होइन। अनि फेरि उमेर पनि अब त्यस्तै त्यस्तै ले गर्दाखेरि पनि सायद है, मलाई चाहिँ त्यो लाग्छ कि अलिकति मेरो, मैले लाइफ स्टाइल अलिकति अर्कै भयो नि त मेरो होइन, धेरै नै। अब त्यो फेरि एक दिन होइन, दुई दिन होइन, अब कन्टिन्यू गर्दै जाँदाखेरि त नाइटको नाइट, नाइटको नाइट, कामै काम गर्दाखेरि त अब त्यो शरीरले पनि त सायद है, मेरो शरीरले है, सबैको त अब त्यो हुँदैन होइन, सबैको शरीर अब डिफ्रेन्ट हुन्छ सबैको, मेरो शरीरले चाहिँ त्यो धान्न सकेन नै,
त्यसले गर्दाखेरि मलाई चाहिँ अब प्रेसर धेरै परेर नै मलाई ब्लड प्रेसर सुरुवात चाहिँ त्योबाट नै भएको मलाई चाहिँ होइन त्यही कारणले गर्दाखेरि अब मेरो चाहिँ त्यो नै हो है हजुर त्यसैले अब हजुरहरू पनि अलिकति केयरफुल हुनुहोस् होइन अब उमेर सँगसँगै मान्छेको अब म पहिला एकदमै हेल्दी नै हो है मैले कहिले दबाई खाने यस्तोको यस्तो भन्ने भएन है रुखाखोकीमा हो लाग्ने अरू केही थिएन अब भन्न नसकिँदो रहेछ होइन त्यही गर्दाखेरि चाहिँ आफ्नो अब जसरी भए पनि अलिकति मेन्टेन चाहिँ गरिराख्ने नै पर्दो रहेछ होइन शरीरलाई अनि अब मेरो त अब त्यस्तै अवस्था थियो मैले परिवार ल्याउनु पर्ने भएर नै मैले त्यो काम छोड्न पनि मिलेन र म द लिनु पऱ्यो नाइट सिफ्टै किन नहोस् बाह्रै घन्टा किन नहोस् विकली 72 आवरै किन नहोस् मैले त त्यो बेलामा गर्ने करै लाग्यो तर पनि अब अलिकति सकेसम्म चाहिँ अब नाइट सिफ्ट नै नगर्ने भन्ने त होइन कि अलिकति काम कम अलिकति कम काम गरेर अलिकति शरीरलाई पनि रेस्ट चाहिँ एकदम चाहिँदो रहेछ होइन अनि फेरि खानपान पनि एकदम रातो मासुहरू पनि धेरै राम्रो पनि खान त खाने पर्छ नै तर धेरै खानु पनि राम्रो होइन रहेछ अनि त्यही नै हो अलिकति आफ्नो दिनचर्या पनि मिलाउन सक्यो भने सायद हामी हेल्दी भएर नै बाँच्न सक्छौँ होला र यो ब्लड प्रेसर त यस्तो हो कि अब त्यो लागेपछि त्यसले त्यही त भने त मैले होइन अरू रोग नि उसलाई बरु उसले सहायता दिन्छ बरु अरूलाई निकाल्छ अब हट्दैन नै रहेछ है त्यसले गर्दाखेरि हजुर होसियार हुनुहोस् हस् त थ्याङ्क यू